त्यस्तै गरेर नेक्स्ट चाहिँ हामी तपाईलाई 40 साइजको कुर्ताहरु देखाउने छौ। यो भिडियोमा देखाएको सबै कुर्ताहरु चाहिँ 40 साइजको हो। यो चाहिँ प्याडेड ग्रीन कलरमा आइसको प्लाजो चाहिँ पिंक कलरको छ। अनि यो चाहिँ धेरै जनाले सोध्नु भएको थियो, धोती कुर्ता आएको छ रेड कलरमा। यसको धोती सुरुवाल चाहिँ येलो छ। यो पनि धोती सुरुवाल ब्लू कलरमा। सरी, यो धोती सुरुवाल हैन, कुर्ता 40 साइजमा। यो चाहिँ यसको धोती सुरुवाल रेड कलरको छ। यो पनि धोती कुर्ताकै कुर्ता येलो कलरमा। यसको धोती सुरुवाल चाहिँ रेडमा छ। त्यस्तै गरेर यो धोती कुर्ता यो चाहिँ अलिकति घाँगर टाइपमा छ, पछाडि चाहिँ अलिकति लामो छ। यसको धोती सुरुवाल चाहिँ रेड कलरको छ। सबै साइजहरू चाहिँ 40 साइजको हो। त्यस्तै गरेर यो पनि घाँगर स्टाइलमा छ। यसको नि ब्याक साइडमा अलिकति लामो छ कुर्ताको। यसको धोती सुरुवाल चाहिँ रेडमा छ। अर्को चाहिँ रेड कलरमा छ। यो पनि धोती कुर्ता नै हो। यसको नि पछाडि अलिकति लामो छ। यसको धोती सुरुवाल चाहिँ ब्लूमा छ। अर्को पनि रेडमा नै छ धोती कुर्ता चाहिँ। एक्चुअली यो रेड भन्दा पनि अलिक मरुन कलरमा छ। यसको धोती सुरुवाल चाहिँ येल्लोमा छ। यो पनि मरुन कलरमा नै छ, साइज 40 नै हो। यसको धोती सुरुवाल चाहिँ येल्लोमा छ। यो चाहिँ येल्लोमा छ। यसको धोती सुरुवाल चाहिँ रेड कलरमा छ। त्यस्तै गरेर नेक्स्ट चाहिँ प्लाजोमा छ, यो स्काई कलर। यसमा चाहिँ सल पनि एट्याच छ। सल चाहिँ व्हाइट र स्काईमा मिक्स्डमा छ। यसको प्लाजो चाहिँ व्हाइटमा छ, बोर्डर चाहिँ स्काईमा छ। त्यस्तै गरेर नेक्स्ट चाहिँ मरुन कलरमा छ। यसको चाहिँ फ्रन्टमा पोते वर्क गरेको छ, राम्रो साइनिङ दिन्छ। यसको प्लाजो चाहिँ क्रिम कलरमा छ। त्यस्तै गरेर अर्को चाहिँ येल्लो कलरमा छ, अगाडि पोते वर्क गरिएको छ। यसको प्लाजो चाहिँ ग्रेमा छ। त्यस्तै गरेर अर्को पनि प्याडेड कलरमा छ, यो पनि अगाडि पोते वर्क गरिएको छ। यसको चाहिँ प्लाजो ग्रे कलरमा छ। यो सबै चाहिँ 40 साइजमा मात्रै छ, अरू साइजमा छैन। नेक्स्ट चाहिँ यो कलरमा छ। यसको प्लाजो त्यस्तै गरेर नेक्स्ट चाहिँ रेड कलरमा छ। यसको चाहिँ स्कर्ट व्हाइटमा गोल्डन बोर्डर भएको स्कर्ट छ। त्यस्तै गरेर नेक्स्ट चाहिँ रेडमा छ। यो चाहिँ पोते वर्क प्लस मोती वर्कले बुट्टा भरेको छ। यो पनि मेरो फेभरेट पिस हो। यसको चाहिँ स्कर्ट छ, सरी, यसको प्लाजो छ व्हाइट कलरमा रेड बुट्टा भएको, साइज 40। त्यस्तै गरेर नेक्स्ट चाहिँ अफ येल्लो कलरमा छ, हल्का ग्रिन बुट्टा छ। यसको प्लाजो चाहिँ ग्रिन कलरमा छ, तल चाहिँ येल्लो बुट्टा छ।
त्यस्तै ते गरी नेक्स्ट चाहिँ पिंक कलरमा छ, यसमा पनि अगाडि पोतेवर गरिएको छ। यसको प्लाजो चाहिँ व्हाइट कलरमा छ। त्यस्तै गरेर नेक्स्ट चाहिँ येलो कलरमा छ। यसको चाहिँ सल पनि अट्याच छ व्हाइटमा। यो चाहिँ यसको स्कर्ट व्हाइटमा येल्लो बुट्टा र बोल्डर छ। त्यस्तै गरेर नेक्स्ट चाहिँ रेडमा छ। यसको सल क्रिम कलरमा छ। यसको स्कर्ट पनि क्रिम कलरमा छ। त्यस्तै गरेर नेक्स्ट मरुन कलरमा छ। यसको प्लाजो क्रिम कलरमा छ। अर्को चाहिँ पिच कलरमा छ। यसमा चाहिँ सल पनि अट्याच छ, पिच र व्हाइट कलरको सल अट्याच छ। यसको प्लाजो चाहिँ व्हाइटमा तल पिच कलरले बुट्टा भरेको छ। अर्को चाहिँ यो कलर छ, पिङ्कमा ग्रिन बुट्टा छ। यसको प्लाजो चाहिँ ग्रिनमा छ। अर्को चाहिँ येल्लो कलरमा छ। यसको प्लाजो चाहिँ व्हाइट कलरमा छ। अर्को चाहिँ रेड कलरमा छ। अगाडि चाहिँ साइनिङ सिक्वेन्स वर्क गरेको छ। यसको प्लाजो चाहिँ नेभी ब्लू कलरमा छ। त्यस्तै गरेर अर्को येल्लो कलरमा छ। यसमा चाहिँ सल पनि अट्याच छ, सल चाहिँ ग्रे र येल्लोमा मिक्स्ड छ। यसको प्लाजो चाहिँ ग्रे कलरमा छ। त्यस्तै गरेर अर्को चाहिँ सी ब्लू कलरमा छ। यसको प्लाजो ग्रे कलरमा छ। त्यस्तै गरेर नेक्स्ट चाहिँ मरुन कलरमा छ। यसमा सल पनि अट्याच छ व्हाइटमा मरुन बुट्टा भएको। यसको स्कर्ट पनि व्हाइटमा मरुन बुट्टा र मरुन बोर्डर भएको छ। त्यस्तै गरेर यो चाहिँ पिच कलरमा छ, हल्का ग्रिन बुट्टा भएको। यसको प्लाजो चाहिँ येल्लो कलरमा छ। त्यस्तै गरेर अर्को पिङ्क कलरमा छ, ग्रिन बुट्टा भएको। यसको प्लाजो चाहिँ ग्रिनमा पिङ्क बुट्टा भएको छ। त्यस्तै गरेर अर्को चाहिँ येल्लोमा छ। यसको प्लाजो चाहिँ रेडमा तल बोर्डर चाहिँ येल्लोमा छ। त्यस्तै गरेर नेक्स्ट पिच कलरमा छ। यसको सल पनि अट्याच छ, सल चाहिँ पिच र ग्रेमा मिक्स्डमा छ। यसको चाहिँ प्लाजो चाहिँ ग्रे कलरमा तल पिचले बुट्टा भरेको छ। यो सबै चाहिँ 40 साइजमा मात्रै अभाइलेबल छ, अरू साइजमा छैन। जस जसलाई 40 साइज लाग्छ उहाँहरूले मलाई स्क्रिनसट लिएर मेसेज गर्नुहोला। थ्याङ्क यू।